खेतीबालीमा गरिएका असल अभ्यास सिकाउने र सिक्ने हाम्रो प्रयास। नमस्कार, कार्यक्रम उब्जनीमा तपाईँलाई हार्दिक स्वागत छ। म ईश्वर साउद र म रत्ना पुन मगर। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको सहयोगमा सिमेटले सञ्चालन गरेको नेपाल बिउ तथा मल परियोजना एन्सापसँगको समन्वय अनि सामुदायिक सूचना नेटवर्क सिआइएनको संयोजनमा यो कार्यक्रम उत्पादन हुने गरेको छ। सामुदायिक रेडियो टिकापुर एफएम टिकापुर, पश्चिम आवाज लम्की र रेडियो पश्चिम टुडे धनगढीको सहकार्यमा कैलालीमा कार्यक्रम उब्जनी उत्पादन हुने गरेको छ। कैलालीमा हरेक हप्ताको शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्ज टिकापुर, 104.7 मेगाहर्ज पश्चिम आवाज लम्की र 88.8 मेगाहर्ज रेडियो पश्चिम टुडे धनगढीबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमको आज 12औं भाग हो। 12औं भागमा विदेशबाट फर्किएर कृषिमा असल अभ्यास गरिरहेका किसानका अनुभव, त्यसमा सहकारी तथा एन्साप परियोजनाले पुगाएको सहयोग, स्थानीय सरकारले विदेशबाट फर्किएका किसानहरूका लागि बनाएको योजना तथा गरिरहेका अभ्यासहरूका बारेमा चर्चा गर्नेछौँ। त्यसबाट किसानलाई भएको सिकाइका बारेमा पनि जानकारी दिनेछौँ भने कृषि गतिविधि पनि सुन्नुहुनेछ। नमस्कार है जेटिए बाबु, आज कता हो यतातिर? पल्लो गाउँतिर जानु छ काकी, यही बाटो आए नि। के छ खबर यतातिर हजुरको? मैले पनि जेटिए बाबुलाई भेट्नु पर्ने थियो, टुक्लुक्कै घरमा आइपुग्नु भयो। किन र काकी? धान बाली पाक्दैछ, सल्लाह लिउँ कि भनेर। धान बाली त राम्रै होला नि काकी? देखिन त राम्रै देखिन्छ बाबु, त्यही हो खेत। धान त राम्रै रहेछ काकी। धान काट्ने बेला पनि हुँदैछ। यो धानको बाला र परालको रङ मिल्दोजुल्दो पहेँलो भई चिस्यानको मात्रा 21 देखि 24% भएपछि मात्रै धान काट्नु होला काकी। अनि धान काटेपछि 2-3 दिन खेतमै सुक्न दिनु होला। अनि काकी, काटिसकेपछि 2-3 दिन खेतमा सुकेको धानलाई थ्रेसर प्रयोग गरेर वा हातले चुट्नु होला र सफा गर्नु होला। त्यसपछि 2-4 दिन फेरि घाममा सुकाउनु होला, जसले गर्दा चिस्यानको मात्रा घट्छ। राम्ररी सुकेको चिस्यानको मात्रा करिब 13% भएपछि मात्र धानलाई भण्डारण गर्नु होला है काकी। त्यसो गर्दा धान बिग्रिने कम सम्भावना हुन्छ नि। धन्यवाद जेटिए बाबु, घरमै आएर यति धेरै कुरा सिकाएर जानुभयो। अब म त्यसै गर्छु। युएसएड, सिमिट, इन्साप र अकुराब नेपाल। नेपाल कृषि प्रधान देश हो, तर कैलालीका विभिन्न स्थानबाट धेरै जसो मानिस वैदेशिक रोजगारीको सिलसिलामा भारत लगायतका तेस्रो मुलुकमा जाने गरेका छन्। उर्वर समय उनीहरूले उतै बिताउँदा नेपालमा उत्पादनमा योगदान गर्ने युवाको संख्या कम देखिन्छ। त्यसको प्रत्यक्ष असर कृषि क्षेत्रमा पनि परेको छ। वैदेशिक रोजगारमा गएका व्यक्तिहरू केही न केही सिप सिकेर भने अवश्य घर फर्किन्छन्। उनीहरूले विदेशमा सिकेको सिपलाई स्वदेशमा आएर पनि व्यवहारमा लागू गर्दा राम्रो फाइदा भइरहेको पनि पाइन्छ। त्यसैमा केही सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको सहयोग पाएपछि उनीहरूलाई झनै सजिलो हुने गरेको छ। कैलालीमा पनि विदेशबाट फर्किएका कृषि कर्म गर्न चाहने युवा तथा नागरिकहरूलाई विभिन्न क्षेत्रबाट सहयोग हुने गरेको छ। त्यसबाट उनीहरूलाई आफ्नो कृषि कर्म गर्न सहज हुने गरेको छ। सिमेटले सञ्चालन गरेको एन्साप परियोजनासँगको सहकार्यमा केही सहकारीले विदेश जाने सोच बनाएका युवालाई उत्पादनमा सहभागी गराएर आम्दानी बढाउन सकारात्मक भूमिका खेलेका छन्। सुनौ यसै विषयमा कैलालीका केही किसानहरूको अनुभव। मेरो नाम गोविन्द गुडा मगर, कम्किचुवा 5 तिलकपुर। 2014 मा कतार गएको थिएँ, 2 वर्ष बसेर आएँ। 2 वर्ष बसेर आउँदाखेरि चाहिँ अहिले 3 वर्ष म यहाँ नेपालमै पनि पेन्टिङको काम गरेँ। त्यो पेन्टिङको काम छोडेर पनि अहिले चाहिँ म कृषि सहकारीहरूले मलाई अलिकति सहयोग गरेर चाहिँ मैले एउटा सानो ट्र्याक्टर किनेर आफ्नो नेपालतिरै आफ्नो व्यवसाय सुरु गरेको छु। अहिलेसम्म चाहिँ ठिकै छ। पहिलेको तुलनामा भन्दा अहिले धेरै यो सहकारीहरूले पनि ठाउँ ठाउँमा बैठकहरू बसालेर तालिमहरू दिएर अहिले पहिलाको भन्दा धेरै राम्रो हुन्छ उत्पादन। मल हाल्ने सिकाउनुहुन्छ, बिउ बिजनहरू कसरी राख्ने भनेर सिकाउनुहुन्छ, हरेक कुरामा तालिमहरू दिनुभएको छ। एउटा चाहिँ मकै लगाउने मेसिन दिनुभएको छ, अनि
अनि एउटा मकै छोड्ने मेसिन दिनुभएको छ, एउटा मल छिट्ने मेसिन छ। एकदम राम्रो भएको छ अहिलेसम्म चाहिँ। ठिक छ, यो उहाँहरूले सिकाउनु भएको छ, अहिलेसम्म धेरै राम्रो भएको छ। पहिला चाहिँ अब अलि हातले गर्दा अलि ढिलो हुन्थ्यो, अहिले चाहिँ मेसिनहरू आएर अलिक आम्दानी नेपालमै आफ्नै ठाउँमा बसेर मेहनत गर्यो भने बाहिर देश गएर मेहनत गर्नु र आफ्नै ठाउँमा मेहनत गरेर धेरै राम्रो आम्दानी हुन्छ। मेरो नाम ललिता देवी मगर, म लम्की चुवा बस्ने, भारततिर जाने, अब कमाउने, पैसा पठाउने, खाने। अहिले अब कृषि खेतीहरू गर्छौँ, खेतीपाती सबै गर्छौँ, तरकारीहरू लगाउँछौँ, मकै लगाउँछौँ। अहिले त धेरै प्रगति भइसकेको छ पहिलाको भन्दा पनि। पहिले 2 बाली मात्रै लाग्थ्यो, गहुँ लाग्थ्यो, त्यहाँबाट धान लाग्थ्यो, धान मस्रो गहुँ त्यति लाग्थ्यो। अहिले त धेरै खेती तरकारीहरू हुन्छ, मकैहरू हुन्छ, पछि फेरि अझ दाल मासहरू सब लगाउँछौँ। खेती आदिल खाली रहन्न। हाम्रा छोराछोरीहरू देश परदेश जाने थिएनन्, सबै अब हामीलाई सिँचाइहरू अनि जोड्ने हामीलाई सबै आवश्यक थियो, सबै दिए भए हामीलाई झन् राम्रो हुन्थ्यो। मेरो फुलमती देवी कार्की, लम्की चुवा 5 तिलकपुरमा म बस्छु। अहिले बन्दकोपी छ, बन्दकोपी अब केही दिनमा तयार हुँदैछ। अहिले लाइको सागहरू अब निस्किसिदियो, भाजी हल्का हल्का अलिअलि छ, मै बेच्छौँ। अनि अब जस्तै बजारीकरण छैन यहाँ, हामीले फलाउनु पर्यो, फलाएर बजारमा अन्तैबाट ल्याएर बिक्री गर्छन् बजारका साउजीहरू, र हाम्रो सामान यहीँ सर्छ। करेला लगाएर पोर्साल त्यत्तिकै सरिया, टनेलभरि टन्नै कराएर थिए, कति त आफै गइयो गाउँमा धाइएर बेचियो। बजारका नै हामीलाई त यहाँ अन्तबाटै आउँछ, हामीले अन्तै अर्डर गरिएछौँ, हामीलाई चाहिन्न भनेर त्यसै फाल्नुपर्छ। हामी 2टा बाली गर्छौँ होइन, धान गर्छौँ एउटा, अनि एउटा तरकारी बारी 2 किसिमको गर्छौँ। आजकल अब यो हिउँदमा बन्दकोपी फुलकोपी लगाउँछौँ, र यहाँ पछि फागुनको महिना अनि लहरे बारी बोडीहरू, मकै, काँक्रा, कदु, लौका, तरकारी सबै अलिअलि सबै नै फराइन्छ। अब बिक्री हुन अलिक गाह्रै हुन्छ, घर घरै धाउनु पर्छ भने ढोका डाला बोकेर। विदेशमा भन्दा होइन यहीँ गर्न सकिन्छ। गरेपछि हाम्रो देशमा हाम्रा युवाहरू सबभन्दा त गर्न लाज मान्छन् होइन। एसएलसी पास गर्यौँ, 12 पास गर्यौँ, हामी पढ्या छौँ, लेख्या छौँ, माटो धुलोमा हामी काम नगर्ने भन्छन्। अब खोइ विदेशमा ढुकमै फल्या हुन्छन् कि केही गर्नु पर्दैन कि होइन। हाम्रोमा माटोमा हामीले माटो खेलाउन जान्नुपर्छ, र हाम्रो माटो खेलाएपछि सुन फल्न सक्छ। मेरो नाम रामबहादुर थापा, लम्की पर्छ। म त इन्डियातिर बस्छु, रोजगारीको सिलसिला पुनातिर बस्छु, महाराष्ट्रमा। घरमा पनि आउने जाने गरेको छु। व्यवसाय अब यतै गरेको थिएँ मैले पहिला, आफ्नो लगानी नभएर कसैले अब सहयोग नगर्दाखेरि अब विदेश जानु पर्यो, त्यही त हो नि। कसैले अब सहयोग अब दिन्थ्यो भनेपछि अब किन अर्काको देशमा गएर अर्काको अब जुठा भाडा किन मान्नु पर्थ्यो, त्यही हो। संस्थाहरूले अब कृषिमा अब अझै लगानी गरिदिएको भए कृषिबाट पनि धेरै छ आम्दानी, राम्रो आम्दानी गर्न सकिन्छ। बेमौसमी अब तरकारीहरू लगाएर भयो, धेरै गर्न सकिन्छ। खेतहरू अहिले पुरा खाली हुन्छ, यसमा पनि अब लगानी भइदिए भए केही गर्न सक्यो। जस्तो टेन्टहरू भयो, यस्तो चिजहरू दिएपछि त अब यतै पनि गर्न सक्छ। म रमेश कुमार राहुल, घर मेरो लम्कीचुवा नगरपालिका वडा नम्बर 5 तिलक। रोजगारीको सिलसिलामा विदेश गएर वा जान चाहेका तर सीमित र सहकारी मार्फत सहयोग पाएपछि स्वदेशमै व्यावसायिक कृषि कार्यमा लागेर केही युवाहरू रोजगारी पाएका छन्। यसरी सहयोग पाएपछि स्वदेशमै काम गर्न प्रेरणा मिल्नेछ। मैले स्वदेशमै केही न केही गरेर बस्नुपर्छ भन्ने मान्यता राखेकोले विदेशको मोह भएन। अझै केही गर्न चाहेका युवाहरूलाई उत्साहित हुन आग्रह गर्दछु। सीमित र सहकारीले सहयोग गर्दा केही राहत भएको छ। मेरो नाम तुलसी देवी थापा मगर, घर तिलकपुर। वर्षभरिमा अब जे सिजन आउँछ त्यही सिजनको तरकारी लगान्छौँ। आजभोलि गोबी, आलु, टमाटर लगान्छौँ। अब पछि माघको महिना भिन्डी, बोरी त्यही लगान्छौँ, अनि मकै लगान्छौँ माघको अन्तिमतिर। त्यो टोरी निकालेर त्यसमा हामी लगान्छौँ, मकै लगान्छौँ, अनि आफूले खाने तरकारीहरू खान्छौँ। सहयोग त मिलेछ। अब हामीलाई अब सबै सामानहरू दिनुभयो, पानी सिँचाइ गर्ने बाल्टी, हजारी, बिसारी छिट्ने सामान तिनी सबै दिनुभयो। उयो आफूलाई अलिअलि घरमा गर्छौँ। अब आजभोलि अब तरकारी खेती गरेर यताउति आफूले सानोतिनो खर्चहरू चलाउने। म इन्डियातिर त्यति जानु पर्दैन, सानोतिनो खर्च चल्छ। ठुलो खर्च भन्दा सानोतिनो खर्च बढी लाग्छ घरमा। घरतिर अब आफ्नै खेतीपाती गरेर पनि केही गुजारा चल्छ। बाहिरको कमाइ भन्दा पनि आफ्नो सानोतिनो कमाइबाटै राम्रो हुँदै जान्छ। तपाईँ अहिले रेडियो कार्यक्रम उब्जनी सुनिरहनु भएको छ। अहिले हामीले भर्खरै विदेश जाने सोच बनाएर पनि स्वदेशमै पाएको अवसरलाई छोपेर कृषि उत्पादन मार्फत राम्रो आम्दानी लिएका किसानका कुरा सुन्यौं। नेपाल बिउ तथा मल परियोजना एन्सापको सहयोगमा सहकारीबाट सिपमूलक तालिम पाएपछि भारत तथा तेस्रो मुलुक विदेशबाट फर्किएकाहरू व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्।
उनीहरूलाई सहकारीले सहजीकरण र बिना धितो सहुलियतमा ऋण तथा आवश्यक प्राविधिक उपलब्ध गराएका छन्। रेडियो पश्चिम आवाज लम्की सहकर्मी देवानन्द निपानेको रिपोर्ट। बिहान बेलुकाको छाक टार्न र परिवार पाल्नकै लागि सानै उमेरदेखि विदेशिएका कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 5 का केन्द्र बहादुर राणा हिजो आज घरमै खेतीपातीमा व्यस्त हुनुहुन्छ। उहाँले 2 कट्ठा बारीमा लसुन मात्र लगाउनु भएको छ, बाँकी खेतबारीमा अन्य तरकारी लगाउने सुरसार गर्दै हुनुहुन्छ। सहकारीबाट तालिम लिएर खेतीपाती गर्न थालेपछि विदेशिनुपर्ने बाध्यता टरेको उहाँको भनाइ छ। सहकारीले धेरै राम्रो सहकारी गरिबी पाइएको छ, राम्रोसित बिउ बिजनहरू कतुमा पाइएको छ र मलजलको लागि सबै चिज हेरविचार गरेको छ। यसले गर्दाखेरि हामीलाई धेरै फाइदा छ। पहिला हामीहरू योभन्दा अगाडि इन्डिया कमाउन जान्थ्यौँ। अब इन्डिया कमाएर पनि नभएपछि अब आफ्नै कृषि लसुनहरू तरकारीहरू लगाएर आफ्नो जीविका निर्वाह गर्न गरिरहेछौँ। सहकारीले सहयोग गरिराखेका छ। लगभग अब उत्पादनको लम्कीचुवा नगरपालिका 5 का तुलसा घरतीको परिवार समेत केही वर्ष पहिलेसम्म भारतको रोजगारीबाट नै चलेको थियो। उहाँका श्रीमान विदेशिनु पर्ने बाध्यता थियो, तर आफूलाई खर्चको खाँचो परेको बेला टार्न साह्रै मुस्किल पर्थ्यो। अहिले अब हामीले यस्तै खेतीपाती गर्छौँ, तरकारीहरू लगाउँछौँ, लसुन खेतीहरू गरिराखेका छौँ। तरकारीबाटै हाम्रो फाइदा भएर हामीले कृषि खेती गरेर नै घर खर्च चलाउँछौँ। हामीले पहिला इन्डियाकै अब भर पर्नु पर्थ्यो, महिनौ कुर्नु पर्थ्यो उहाँको पैसा आउनलाई। अब हामी घरमै अलिअलि सानोतिनो खर्च हामीले घरमै उत्पादन गरेर नै खर्च चलाउँछौँ। स्थानीय हस्तना घरती मगरका श्रीमान श्रीमती दुवै खेतबारीमा व्यस्त देखिन्छन्। उहाँका श्रीमान केन्द्र बहादुरले अहिले रोजगारीको लागि भारत जान छोड्नु भएको छ। गाउँमा रहेको असल सिर्जना कृषि सहकारीबाट सहुलियत दरमा ऋण लिएर तरकारी खेतीका साथै बाँकी समयमा व्यापार व्यवसाय सञ्चालन गर्नु भएको छ। इन्डियातिर गएर पनि अहिले पनि हुँदैन हुन त। त्यही पनि अब हामीहरूले यहाँ पहिला इन्डियाले कहिले पैसा पठाउला उता कमाउने मान्छेले, कहिले हामी यहाँ त्यो पैसा पुग्ला र हामी गरेर खाम्ला भन्ने हुन्थ्यो। केही किन्न पनि उतैको गर्नुपर्ने थियो, आशा गर्नुपर्ने थियो। अहिले चाहिँ हामीले कृषिमा लागे भएर इन्डियाकै बाटो हेर्नु पर्दैन। हामीले केही समूह अलिअलि भरेर भए पनि छोराछोरीलाई अब यताउति किताब कापीहरू कलमहरू किन्न सक्छौँ, समूहमा बचत गर्न सक्ने भएका छौँ। सहकारीले त हामीलाई धेरै नै सहयोग गरेछ। मल बिजनहरू यताउति सामग्रीहरू दिने, त्यो अब अनुदानको रूपमा पनि पैसा दिइरहेको छ सहकारीले। ऋणहरू दिने, 50 पैसामा ब्याज दिने, अब कृषि गर्नेलाई व्यापार गर्नेलाई 50 पैसामा पनि लगानी गरेको छ। गाउँमा सहकारी स्थापना र इन्साफ परियोजना सञ्चालन भएपछि गाउँमै रोजगारी र आमदानीको सम्भावना देख्नेहरू बढेका छन्। स्थानीय भूमा घरती पहिले चाहिँ हाम्रो मम्मी बुवाहरू बाहिर गएर मतलब अरूको मतलब हुन्छ नि नोकरहरू बनेर हामीलाई पढाउनु लेखाउनु भएको थियो। अहिले चाहिँ त्यो अवस्था छैन। आफूलाई पनि घर खर्च हल्का हल्का चलेकै छ। स्वदेशमै बसी आफ्नो बाँझो रहेको खेतबारीलाई उर्वरा बनाउन चाहेका सहकारीमा आबद्ध किसानलाई सहकारले बिना धितो कृषि कार्यका लागि सहुलियत दरमा ऋण दिने गरेको छ। उत्पादन बढाउन र उत्पादित कृषिजन्य वस्तुको बजारीकरणको लागि सहकारले विभिन्न समयमा सिपमूलक तालिम, आधुनिक मेसिनरी कृषि औजार उपलब्ध गराउने गरेको छ। असल सिर्जना कृषि सहकारी संस्थाका अध्यक्ष कृष्णा घरती मगर सहकारी मार्फत उहाँहरूले सहयोग गर्नुहुन्छ र विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्नु भएको छ। हामीले उहाँहरूलाई विशेष गरी तरकारी खेती, त्यसपछि भैँसी पालन, बाख्रा पालन र बुङ्गुर पालनको लागि पनि हामीले उहाँहरूलाई ऋण लगानी गरेका छौँ। त्यो चाहिँ एकदमै सस्तो सुलभ दरमा हामीले ऋण लगानी गर्छौँ। 6% ब्याज दरमा हामीले उहाँहरूलाई विदेशबाट फर्केका र केही गरी खान्छु भन्ने किसानहरूलाई 6% ब्याज दरमा हामीले लगानी गरे। विदेशबाट फर्किएका स्थानीय युवाहरू इन्साफ परियोजनाको सहयोगमा सहकारी मार्फत सिपमूलक तालिम लिएर आधुनिक कृषि खेतीतर्फ आकर्षित भएका छन्। आधुनिक औजारको प्रयोगबाट शारीरिक श्रम कम गरी उत्पादनबाट मनग्गे आमदानी लिन सकिने भएको छ। कृषि प्राविधिक हरिकला माझी विदेशबाट फर्किएका किसानहरूलाई हामीले सहकारीबाट सुपथ मूल्यमा आधुनिकीकरण सामग्री वितरण गरेका छौँ। सहुलियत दरमा चाहिँ हामीले ऋण दिने गरेका छौँ। किसानहरूलाई तालिमहरू दिने अनि बिउ बिजन दिने, मलहरू वितरण गर्ने, सिपमूलक तालिमहरू दिइराखेका छौँ। विदेशबाट फर्किएका नेपालमै बसेका उनीहरूलाई चाहिँ आधुनिकीकरण सामानहरू वितरण गरेका छौँ, प्राविधिक सहयोग गरेका छौँ। असल सिर्जना कृषि सहकारीमा 674 जना शेयर सदस्य छन्। जीविकोपार्जनको लागि अधिकांश सदस्यका 1 जना विदेशिनु पर्ने अवस्था पहिलेको तुलनामा केही कमी भएको छ। इन्साफ परियोजनाको सहयोगमा सहकारी मार्फत समयमै मलखाद, मेसिनरी सामान र सिँचाइ सेवा पाएपछि किसानहरूले
वर्षमा 3 बाली क्र्याउने गरेका छन्। देवानन्द नेउपाने, सामुदायिक रेडियो पश्चिम आवाज, लम्की कैलाली। कार्यक्रमबाट अहिलेसम्म हामीले विदेश जाने सोच बनाएर पनि नगएर स्वदेशमै काम गरिरहेका किसान तथा विदेशबाट फर्किएर केही संस्थाको सहयोग पाएर कृषि कर्मबाट राम्रो आम्दानी गरिरहेका केही किसानहरूका कुरा सुन्यौं। अब हामी वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका युवाहरूका लागि स्थानीय सरकारले के कस्ता योजना बनाएका छन् र अहिलेसम्मको अवस्था कस्तो छ भन्ने बारेमा जानकारी दिँदैछौँ। जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीसँग गरिएको कुराकानी अब सुनौं। कार्यक्रम उब्जनीमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आज हामी विशेष गरी विदेशबाट फर्किएका युवाहरूका लागि पालिकाले के कस्ता योजनाहरू बनाएको छ भन्ने विषयमा छलफल गर्छौँ। अध्यक्षज्यू, जानकी गाउँपालिकाले विदेशबाट फर्किएका युवाहरूका लागि के कस्ता योजनाहरू बनाएको छ, कसरी काम गरिरहेको छ बताइदिनुहोस् न। खास गरी वैदेशिक रोजगारबाट फर्किएका मान्छेहरू कति छन्, के छ भन्ने विषयमा जानकी गाउँपालिकामा पहिला त हाटै थिएन। विशेष गरी अब कुनै पनि योजना कार्यक्रम बनाउनका लागि तथ्याङ्कको आवश्यकता हुन्छ। त्यसका लागि हामीले सुरुको वर्ष जानकी गाउँपालिकाको अब रोजगार प्रोफाइल भनेर त्यो तयार गर्यौं र त्यो अनुसार अब विदेशमा कति हुनुहुन्छ, कति फर्किनु भएको छ भन्ने त्यो प्रोफाइलका आधारमा हामीले त्यो खालको योजना कार्यक्रमहरू बनाएका छौँ। र विशेष गरी विदेशमा जाने भनेको बाहिरी रूपमा पैसा कमाउने नै हो होइन, तर विदेशमा गएर मान्छे कति सेक्युर छ, परिवारको एउटा सदस्य विदेश गइसकेपछि यता घर परिवार सुरक्षित कतिको छ भन्ने मुख्य पार्ट पनि रहेछ। त्यसका लागि सबभन्दा चाहिने भनेको मान्छेलाई सेक्युरिटी नै हो, आर्थिक रूपमा होस् अथवा भौतिक रूपमा। त्यो खालको सेक्युर कसरी हुने, कसरी जाने, कसरी फर्किने अनि त्यहाँ गएर के गर्ने भन्ने टाइपको हामीले त्यो खालको अभियान, क्याम्पेन अनि सूचनाहरू त्यो खालको दिन्छौँ र कमसेकम वैदेशिक रोजगारमा जाने मान्छे सुरक्षित होस् भन्ने हो। अघिल्ला वर्षहरूका त्यस्ता योजनाहरू तपाईँहरूले जस्तै यो पालिकाले गरेका योजनाहरू, त्यस्ता कामहरू के कस्ता छन्? विशेष गरी विदेशबाट फर्केका जो हुनुहुन्छ उहाँहरूलाई के गर्न सकिन्छ, हामीले पालिकाबाट के सहयोग गर्न सकिन्छ भनेर पालिकाबाट मात्रै नभएर सेन्ट्रल लेभलमा कोर्डिनेट गरेर कतिपय सामग्रीहरू उहाँहरूलाई हामीले दियौँ। जस्तै विदेशबाट फर्केर जसले व्यवसाय गर्दै हुनुहुन्छ उहाँलाई त्यो व्यवसायलाई अझ प्रवर्धन गर्नका लागि के चाहिन्छ, के गर्दा चाहिँ उहाँहरूले अझ राम्रो गर्नुहुन्छ भन्ने ढङ्गले उहाँहरूको व्यवसाय हेरेर त्यो खालको मेटेरियलहरू पनि सपोर्ट गऱ्यौँ लास्ट इयर। के कस्ता व्यवसायहरूलाई समेट्नुभयो त्यसमा चाहिँ? त्यसमा अब फरक हुनुहुन्थ्यो होइन। कोही कसैले मासु पसल चलाछ भने अब फ्रिजको आवश्यकता होला, कसैले अब मिल चलाछ भने त्यही खालको होला। उहाँहरूको व्यवसायहरू त्यो खालको सामग्रीहरू हस्तान्तरण गरेका थियौँ। कतिजनालाई भन्ने के छ? 13 जनालाई हामीले त्यो खालको सामग्रीहरू हस्तान्तरण गर्यौँ। गएका वर्षका कुरा? गत वर्ष। यो त गएका वर्षका कुरा भए। चालु आर्थिक वर्षको लागि के छ, कसरी अगाडि बढ्ने भन्ने योजना बनाउनु भएको? यो वर्ष खास गरी हामीले जस्तै अब विदेशमा जो बसिराख्नु भएको छ उहाँहरूले पैसा त पठाउनुहुन्छ होइन, तर त्यो पैसा चाहिँ घरमा कसरी खर्च भएको छ, कति खर्च गर्नुहुन्छ भन्ने, कसरी खर्च गर्दा राम्रो हुन्छ भन्ने जुन आइडिया छ नि, त्यो आइडिया सेयरिङको कुरा प्रशिक्षण जस्तै क्लासहरू चलाउने, वित्तीय साक्षरता क्लासहरू चलाउने योजनाहरू छ। विशेष गरी अब विदेश गएको मान्छेले मैले यति पैसा पठाएकै पैसा त बचाउन सक्दैन नि त एउटा परिवारले, तर खर्च केमा भयो भनेर हिसाब किताब कसरी राख्ने, कहाँ खर्च गर्ने भन्ने टाइपको त्यो खालको अब नलेज नहुँदा पनि अब आपसी अब पारिवारिक कलह अनि द्वन्द्व हुने अनि त्यो खालको नहोस् भनेर वित्तीय साक्षरताको कार्यक्रमहरू छ। र विशेष गरी अब अहिले पछिल्लो समय विदेश जाने ट्रेन्ड एकदम बढेको हुनाले सुरक्षित तरिकाले कसरी विदेश जाने भन्ने विषयमा त्यो खालको अभिमुखीकरणहरू तालिमहरू चलाउने योजनामा छ। यी विभिन्न खाले कार्यक्रमहरू जो गएका वर्षहरूमा पनि चलाउनु भयो, चालु आर्थिक वर्षमा पनि चलाउने योजना बनाइराख्नु भएको छ। यसरी यी योजनाहरू कार्यान्वयनमा चाहिँ कतिको सहज असहजताको अवस्था कस्तो देखियो? होइन, यो कार्यक्रम गर्नलाई सजिलै छ, त्यस्तो गाह्रो छैन। पालिकाभरि एकैचोटि एउटै वर्ष सबै कार्यक्रम चलाउन त जस्तै वित्तीय साक्षरताकै कुरा गर्ने हो भने सबै वडामा सबै टोलमा एकै वर्ष त चलाउन सकिन्न। त्यही भएर कमसेकम अब हामीले अघि पनि मैले प्रोफाइलको कुरा गरेँ, जुन टोलमा धेरै अब विदेश जानु भएको छ उहाँहरूको परिवारलाई वित्तीय साक्षरता चाहिन्छ, प्रायोरिटीका आधारमा त्यो खालको गरिरहेछौँ भने कतिपय टोलमा थोरै मान्छे हुनुहुन्छ र अर्को टोलमा पनि हुनुहुन्छ, त्यो टोल जोडेर पनि त्यो खालको क्लासहरू चलाइरहेछ। जस्तै अब यो रोजगार प्रोफाइल गाउँपालिकाले तयार गर्यो होइन, यसको मेन उद्देश्य के हो? यो मुख्य उद्देश्य भनेकै त्यही हो। जुनसुकै कुरा योजना कार्यक्रम गर्नका लागि तथ्याङ्क चाहिन्छ। तथ्याङ्क बिना अब तपाईँले के गर्ने?
कतिजनालाई गर्ने, किन गर्ने भन्ने टाइपको अब हो होइन। जस्तै अब पालिकामा यतिजना वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँहरूको परिवार कतिजना हुनुहुन्छ, उहाँहरूलाई के सपोर्ट गर्न सकिन्छ। कतिपयलाई अब जस्तै अब परिवारसित अब सेपरेट भएर बस्दा चाहिँ सोसली अब पनि अलिकति अप्ठ्यारो हुने र मेन्टली पनि अप्ठ्यारो हुने, त्यो खालको अप्ठ्यारो नहोस् भनेर त्यो मनोसामाजिक परामर्शको कुराहरू पनि गर्छौँ र कतिपयलाई औषधि नै खानुपर्ने त्यस्तो पनि अवस्था हुनसक्छ होइन। त्यस्तोलाई पनि अब काउन्सिलिङ मात्रै होइन, कतिपय डाक्टरहरूलाई सम्पर्क गरेर त्यो खालको सेवा पनि दिने गरिरहेछौँ हामीले। अहिलेसम्म अवस्था जो अहिले तपाईँले भन्नुभयो नि, यस्तै केसहरू त बिरलै आउने गर्छन् होला होइन, तर जानकी गाउँपालिकाको अवस्था चाहिँ कस्तो त्यस्तो पनि गर्नुपर्ने अवस्था देखियो। मैले भने नि जस्तै तपाईँ हामी घरबाट 2-4 दिन यसो बाहिर बस्दा यसो कति अप्ठ्यारो हुन्छ भने अब पैसा कमाउनका लागि मान्छे विदेश गएको छ, 2-4 वर्षै 5 वर्षै बाहिर बस्नु परिरहेको छ, अनि उसको फ्यामिलीलाई त अब अलिक गाह्रै हुन्छ नि त। हो त्यस्तो मान्छेलाई धेरै कुरा अब मोनोटोनस भएर अप्ठ्यारो स्थिति हुने हुनाले त्यो खालको अब मनोसामाजिक परामर्शको कुराहरू त्यस्तो पनि आवश्यकता हुन्छ। त्यो प्लस अनि कतिपय कुराहरू सोसली पनि कसरी अब जस्तै मोनोटोनस भइरहेको मान्छेलाई एक्लै बस्दा त झन् गाह्रो हुन्छ भने अब जो विदेश जानु भएको छ उहाँको फ्यामिलीलाई जोडेर एउटा क्लब त्यो समूह बनाइदिँदा पनि राम्रो हुन्छ भन्ने ढङ्गले त्यो खालको कुरा पनि छ हामीका। विदेशबाट आएका जो गर्न चाहने युवाहरूका लागि पनि केही सामग्री सहित वितरण गर्नुभयो, अनि त्यसै रोजगार प्रोफाइल समेत बनाएर पनि अगाडि बढ्नु भएको छ र यसरी काम गर्दै जाँदाखेरिका अहिलेसम्मका सिकाइहरू के कस्ता देखे र के कस्ता भए? विशेष गरी अब अहिले पनि मान्छे विदेश जान एकदम लालित हुनुहुन्छ होइन। विदेश जानका लागि लालित हुनुहुन्छ, तर विदेश कुन बाटो कसरी जाने भन्ने धेरै मान्छेलाई अझै पनि थाहा छैन। त्यही भएर अब दुःख पाउने होइन त्यो खालको स्थिति भएको हुनाले विशेष गरी सूचनाको कुराहरू यो तरिकाले जाँदा चाहिँ सुरक्षित भइन्छ, राम्रो हुन्छ भन्ने ढङ्गको अझै पनि आवश्यकता देखिन्छ। अझ पनि त्यस्तो खाले साक्षरता उनीहरूलाई शिक्षा दिन आवश्यक छ। विशेष गरी अब विदेश जाने नै हो भने कम राम्रो बुझेर सूचना लिएर जाँदा बेटर हुन्छ भन्ने हो। यिनी अब अहिलेसम्मका सिकाइ र बुझाइका कुराहरू भए आगामी योजनाहरू कसरी अगाडि बढ्ने भन्ने त्यस्तो केही योजनाहरू छ? मेरो त खास गरी सकभर आफ्नै देशमै रोजगार गरौँ, बाहिर जानै पर्यो भने कमसेकम अब बुझौँ हेरौँ होइन। कतिपय मान्छेहरू चाहिँ अब नेपालकै बाटो नभएर इन्डियाको बाटो भएर पनि विदेश जानुहुन्छ, त्यहाँ गएर दुःख पाउनुहुन्छ। कमसेकम यहाँको अब थुप्रै अहिले त संयन्त्रहरू छ, जस्तै अब पहिला श्रम स्वीकृतिको कुरा पनि अब काठमाडौँ जानुपर्ने त्यो खालको बाध्यता थियो, अहिले पालिका स्तरबाटै हुन्छ, त्यो सजिलो भएको छ। त्यही भएर अब अप्ठ्यारो नमानेर कमसेकम अब राम्रैसित बुझेर जाँदा चाहिँ बेटर हुन्छ भन्ने। जानकी गाउँपालिका भने कृषि क्षेत्र बढी भएको पनि हो होइन, कृषिका विभिन्न पकेट क्षेत्रका रूपमा पनि विकास गर्ने योजना गाउँपालिकाले बनाएको छ। यसमा चाहिँ जो वैदेशिक रोजगारीबाट फर्केकाहरू चाहिँ कृषितिर कतिको इन्भल्भ हुन चाहन्छन्, के देख्नु भएको छ तपाईँले? एउटा कुरा चाहिँ कस्तो रहेछ भने यसो विदेश गएको मान्छेले त्यहाँ दुःख बुझ्दो रहेछ। देश त्यसै बन्दैन, कामै गरेर बन्छ, कामै गर्नुपर्छ भन्ने बुझाइ चाहिँ अलि हुँदो रहेछ। त्यही भएर जति पनि विदेशबाट फर्केका मान्छेहरू हुन्छ 100% त म भन्न सक्दिनँ होइन, तर धेरैले केही न केही काम गरिराख्नु भएको देखिन्छ। जस मेहनत गर्ने बानी बसेको हुन्छ। अब हामी कुराकानीको लगभग अन्त्यतिर पुग्दैछौँ। अन्त्यमा चाहिँ जाँदा जाँदै पालिकाले के सपोर्ट के कसरी अगाडि बढ्न सक्छ? होइन यस्तो छ, अब जानकी गाउँपालिकामा हामीले एउटा घोषणा के गरेका छौँ भने जसलाई अब कुनै व्यवसाय गर्न रहर छ भने उहाँहरूलाई जुन खालको अब क्यापेसिटी बिल्डिङको आवश्यकता छ भने जानकी गाउँपालिकामा सम्पर्क गर्नुहोस्। कहीँ न कहीँबाट तुरुन्त नभए पनि 2-4 महिना लाग्ला होइन, तर त्यो खालको क्यापेसिटी बिल्डिङको लागि हामी सपोर्ट गर्छौँ भन्ने छ। हस् त, कुराकानीको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीसँग गरिएको कुराकानीपछि अब कार्यक्रम उब्जनीमा कृषि गतिविधिको पालो। यसपटकको कृषि गतिविधिमा कैलालीको गोदावरी नगरपालिकाले कृषि क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयलाई समेट्दैछौ। कृषि गतिविधिका बारेमा बताउँदै हुनुहुन्छ गोदावरी नगरपालिका कृषि विकास शाखा प्रमुख नन्दी मल्ल। हाम्रा लोप उन्मुख जातहरू जस्तै अहिलेको यहीँको कुरा गर्ने हो भने पनि हाम्रो थारू आलु जुन छ, थारू आलुमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता राम्रो छ। हामीलाई धेरै विषादीको आवश्यकता पर्दैन, मलको धेरै आवश्यकता पर्दैन, रोग प्रतिरोधात्मक क्षमता उसको बढी छ र खानामा स्वाद पनि राम्रो छ। त्यस्ता अब लोप उन्मुख जातहरूलाई हामीले संरक्षण गर्ने कामहरू गरेका छौँ। अनि अर्को कुरा के छ त भन्दाखेरि अब जस्तै अहिले हाम्रो अब हाइब्रिड बिउहरूको किसानहरू बढी आकर्षित छन्। स्थानीय जातको तुलनामा हाइब्रिड बिउले उत्पादन बढी दिन्छ भने जोखिम पनि उत्तिकै हुन्छ। अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि रोग किराको प्रकोप त्यत्तिकै छ। अनि कहिलेका अतिवृष्टि अनावृष्टि एकदम गर्मीले गर्दाखेरि पनि जस्तै हाम्रो यो
टमाटरहरूमा चाहिँ त्यो सिड बर्निङ भन्छ, त्यो एकदम डढाउने होइन, यतिकै कालो भएर जाने ती समस्याहरू छन्। त्यो भएर हामीले चाहिँ खास गरेर अब जलवायु अनुकूलित कृषि भन्नाले हाम्रो जस्तै अब हाइटेक घरहरू निर्माण गरिदिने, प्लास्टिक ग्रिन हाउसहरू निर्माणमा सहयोग गर्ने अनि प्लास्टिक हाउसमा चाहिँ हामीले सहयोग गर्ने त्यस्ता किसिमका कार्यक्रमहरू कृषि विकास शाखाले अगाडि बढाइराखेको अवस्था छ। अहिलेको नयाँ प्रविधिको कुरा गर्ने हो भने हामीले चाहिँ सामान्य गरिराखेका छौँ। यहाँ चाहिँ अब जुन किसान स्तरले सामान्यतया पालिकाले 50% पालिकाको लगानी हुने र 50% किसान स्वयंले बेहोर्न सक्ने किसिमका लागत साझेदारीमा कामहरू, जस्तै हामीले चाहिँ प्लास्टिक हाउस चाहिँ निर्माण गरिदिने, हामीले चाहिँ प्लास्टिक घर सहयोग गर्ने उहाँहरूले चाहिँ अब आफ्नो त्यो घर निर्माणका अन्य सामग्रीहरू चाहिँ किसान स्वयंले बेहोर्ने त्यस्ता किसिमका कामहरू, जस्तै अब त्यो भित्र चाहिँ हाम्रो अब सिँचाइका कुराहरूदेखि लिएर हजुरको अनि त्यसपछि त्यसमा चाहिँ मलखाद व्यवस्थापनका कुराहरू, त्यस्तो किसिमको प्रविधिहरू हामीले प्रसार गरिराखेका छौँ। त्यसले गर्दाखेरि जस्तै 6x12 को एउटा घर, त्यो घरभित्र काँक्रा उत्पादन गर्नुहुन्छ किसानहरूले होइन, त्यो घरभित्रबाट एक सिजनमा मात्रै किसानले 6x12 को घरबाट कम्तीमा पनि 50-60 हजार अफ सिजनमा एक सिजनमा मात्रै उत्पादन गरेको रेकर्डहरू छन् हामीसँग। सुरुवातको लगानी भन्दाखेरि प्लास्टिक घरमा लगानी हुने भयो, अनि त्यसपछि त्यो घर निर्माण गर्दाखेरिका कच्चा पदार्थ सहित घरको टोटल गर्दाखेरि हामीले खर्च आकलन गरेको हामीले 25,000 मा सुरुवातमा घर बन्छ। त्यसपछि चाहिँ त्यो घर चाहिँ हजुरको कम्तीमा पनि 3 सिजन काम गर्छ। प्लास्टिकको चाहिँ हजुरको त्यो प्लास्टिक 6x12 को 120 GSM को प्लास्टिक प्रयोग गर्ने हो भने कम्तीमा पनि 8 वर्ष त्यसको ग्यारेन्टी छ, 8 वर्ष काम गर्छ। त्यो मैले एउटा प्लास्टिक टनेलको उदाहरण मात्रै दिएको र विशेष गरेर चाहिँ अफ सिजनमा चाहिँ तरकारी उत्पादनका लागि किसानहरूले प्रयोग गर्ने भनेको त्यो नर्सरी उत्पादनका लागि हजुरको त्यो हटबेडहरू बनाएर पनि गर्न सक्नुहुन्छ, सामान्यतया एकदम कम लागतमा। त्यसो गुमोजहरू हुन्छ बिउ उत्पादनका लागि, कम्तीमा पनि पालिकाकै तर्फबाट पनि अहिले हामीले 36 हेक्टर यो सिजनमा मात्रै हामीले अफ सिजनमा हामीले तरकारी खेती विस्तार गरेका छौँ पालिका भित्रमा। हामीले लहरे बाली यसपालि चाहिँ हामीले काँक्रा, करेला, सिमी, एउटा डल्ले खुर्सानीदेखि लिएर लहरे बालीमा चाहिँ हामीले यो अभियान चलाएका छौँ। अभियान जस्तै भनौँ हामीले खास गरी पालिकालाई चाहिँ यो हाट बजार नजिक रह्या भएर सम्पूर्ण वडाहरूलाई चाहिँ हामीले एकनासले तरकारी खेतीका लागि नै छौँ। यसमा चाहिँ हाम्रो समस्या भन्ने हो भने सिँचाइको समस्या प्रमुख छ। यहाँ तराईको भेग भए पनि सबै ठाउँमा सिँचाइ हुन सकेका छैन र अर्को कुरा भनेको उत्पादन छ, नजिकै इन्डियाको मार्केट भएर किसानलाई पर्सेन्टका आधारमा सब्सिडी दिने कुरालाई चाहिँ पालिकाले प्रायोरिटीमा राखेको छ, तर हामीले 100% सब्सिडी दिन सकेका छैनौँ। इन्डिया सरकारले चाहिँ सब्सिडी 100 गरिदिन्छ, त्यसपछि यहाँ लिएर उसको माल सस्तो हुन्छ, हाम्रो किसानको चाहिँ हामीले त्यति किसानमा चाहिँ त्यति लगानी गर्न सकेका हुँदैनौँ, अनि हाम्रो उत्पादन चाहिँ बजारमा कम्पिटिसन गर्नै सक्दैन। ती समस्याहरू छन्। बजारको पनि समस्या छ। यहाँ रोग किराको पनि एकदम प्रकोप छ। अहिलेसम्म किसानले रुचाएको धान भनेको हजुरको यहाँको सर्जु 52 धान हो। त्यसमा चाहिँ गत वर्ष निकै नै रोग देखियो। गत आबोमा झन्डै हाम्रो 25% धान उत्पादनमा चाहिँ हरास आएको छ किराको कारणले गर्दाखेरि। त्यस्तै अब तरकारी र खाद्यान्न बालीमा चाहिँ धानमा धेरै असर हुन्छ भने अनि यतातिर चाहिँ हाम्रो तरकारीमा चाहिँ निकै असर गरिरहेको अवस्था छ। यसमा चाहिँ अब खास गरी जुन हामीले हाइब्रिड बिउहरू प्रयोग गर्छौँ, हाइब्रिड बिउको चाहिँ उत्पादन क्षमता राम्रो तर रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। त्यसका लागि चाहिँ हामीले स्थानीय स्तरको बिउहरूलाई प्राथमिकता दिने, रैथाने बालीहरूलाई संरक्षण गर्ने र अब वातावरण अनुकूलित कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्ने अवस्था आएको छ। गोदावरी नगरपालिकाको कृषि गतिविधिका बारेमा जानकारीसँगै कार्यक्रम उब्जनीको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। आज हामीले विदेशबाट फर्किएर कृषिमा असल अभ्यास गरिरहेका किसानका अनुभव, त्यसमा सहकारी तथा एन्सा परियोजनाले पुगाएको सहयोग, स्थानीय सरकारले विदेशबाट फर्किएका किसानहरूका लागि बनाएको योजना तथा गरिरहेका अभ्यासहरू, त्यसबाट किसानलाई भएको सिकाइका विषयमा विभिन्न सामग्री सुन्यौं। अनि गोदावरी नगरपालिकाको कृषि गतिविधिका बारेमा पनि जान्ने मौका पायौं। कार्यक्रम उब्जनी सुनिसकेपछि तपाईको मनमा जागेको विचार वा खेतीबालीका बारेमा कुनै प्रश्न भएमा हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। आफ्नै आवाजमा विचार तथा प्रश्न राख्नका लागि CIN को IVR नम्बर 01-5268-646 मा फोन गरेर दिएको निर्देशनका आधारमा रेकर्ड गर्न सक्नुहुनेछ वा सामुदायिक रेडियो टिकापुर FM को फोन नम्बर 091-561-255, पश्चिम आवाजको 091-540-420 र रेडियो पश्चिम टुडेको नम्बर 091-527-017 मा फोन गरेर पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै EFM का फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम उब्जनीको अर्को भागमा आगामी शुक्रबार फेरि भेटौँला। तबसम्मका लागि म रत्ना पुन मगर र म ईश्वर साउद पनि बिदा हुन्छु। नमस्कार।